डोमेस्टिक क्षेत्रमा डोमेस्टिक एरियामा पहिलो पटक हामीले यो लगेज बेल्ट जुन राख्यौँ यो मेरो विचारमा डोमेस्टिक साइडमा पहिलो नै हो जस्तो मलाई लाग्छ। 21औँ शताब्दीमा यो भन्न हामीलाई अप्ठ्यारो छ, भन्नु नहुने हो, तर पनि जे भयो भने हाम्रो अवस्था यस्तै थियो। अब यसलाई थप सुविधा सम्पन्न बनाउने, सहज बनाउने सिलसिलामा आजदेखि यो सेवा यहाँ सुरु भएको छ। यसले आन्तरिक उडानमा आउनुहुने यात्रु महानुभावहरूलाई सहज बनाउनेछ, उहाँहरूको ब्यागेजहरूलाई लगेजहरूलाई सही ढङ्गले छिटो ढङ्गले उहाँहरूले प्राप्त गर्नुहुनेछ। अब विमानस्थलका थप सेवा सुविधाहरू आगामी दिनमा हाम्रो बढ्दै जान्छ। हामीले विमानस्थलमा काम गर्ने कर्मचारी साथीहरूलाई 3 शिफ्टमा यो सकारात्मक तालिमको पनि व्यवस्था गरिसक्यौँ, सायद त्यो आज अन्तिम हुँदैछ। आज भोलिमा झन्डै 1500 कर्मचारी साथीहरूले त्यसमा भाग लिनुभयो तालिममा। मेरो विचारमा त्यो तालिमले पनि विमानस्थलको सेवा प्रभावमा थप प्रभावकारिता ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। भ्रमण वर्ष 2020 लक्षित गरिकन विमानस्थलहरूको सुदृढीकरण गर्ने काम आगामी दिनमा अगाडि बढ्दै जानेछ। यहाँ पत्रकार मित्रहरूलाई पछि हामी यस्ता थप सुधारका कामहरू प्रस्तुत गर्दै जानेछौँ आम नेपाली जनताको सामुन्नेमा। सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा यो बुटिक एयरपोर्ट पनि हुँदैछ। बुटिक एयरपोर्टका थुप्रै कामहरू अगाडि बढ्दैछन् जसको काम निकट भविष्यमै हामी सम्पन्न गर्नेछौँ। म यहाँहरू सबैलाई फेरि एकपटक धन्यवाद दिँदै अब काठमाडौँ बाहिरका आन्तरिक विमानस्थलहरू डोमेस्टिक एयरपोर्टहरूमा पनि हामी अत्याधुनिक टर्मिनल भवनहरू अहिले धेरै ठाउँमा हाम्रो टर्मिनल बिल्डिङहरू पुरानो टाइपका छन् त्यसको चाहिँ विस्तार गर्ने एयरपोर्टकै प्याकेजमा विस्तार गर्ने टर्मिनल भवनहरूलाई आधुनिक बनाउने र ती टर्मिनल भवनमा पनि यहाँ काठमाडौँमा पाएको सेवा सुविधालाई त्यहाँ पनि सेवा सुविधा विस्तार गर्ने लक्ष्यका साथ अगाडि बढ्दैछौँ। हामी पक्कै पनि नागरिक उड्डयनको क्षेत्रमा पूर्वाधारको क्षेत्रमा ठुलो ऐतिहासिक फड्को मार्ने दिशामा अगाडि बढ्दैछौँ। हाम्रा एयरपोर्टहरू एकदम निर्माणाधीन अवस्थामा द्रुत गतिमा काम भइरहेका छन्। गौतम बुद्ध, पोखरा लगायतका ठाउँहरू अरू पनि थप एयरपोर्टहरू निर्माण हुने क्रममा अगाडि गएका छन्। म यहाँहरू सबैलाई फेरि एकपटक